मेरा चितवन क्षेत्र नम्बर 3 का आदरणीय आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। म शोभिता गौतम। आज निर्वाचन प्रचार प्रसारको अन्तिम दिन हो। भोलिदेखि मौन अवधि सुरु हुँदैछ। मैले गएको संसदमा करिब 3.5 वर्ष काम गर्ने अवसर पाएँ र 3.5 वर्षको अन्तरालमा आफ्नो क्षमताले भ्याएसम्म कानुन निर्माणमा काम गरेँ। अधुरो कार्यकाल थियो तर समर्पण पुराको पुरा थियो। मैले पदलाई अवसरभन्दा पनि बढी जिम्मेवारी ठानेर काम गरेको थिएँ। मेरो हरेक प्रश्न, हरेक आवाज, हरेक पहल सार्वजनिक नै छ। मलाई के थाहा छ भने जनताको अवस्था आफै बदलिँदैन। जनताको अवस्था बदल्न नीति बदल्नुपर्छ र वर्षौँदेखि हामीले अपेक्षा गर्दा पनि नबदलिएको नीति बदल्न यसपटक नेपालको वर्तमान राजनीतिको अध्याय नै बदल्नुपर्छ र नयाँ सोच र करारनामा सहित आएको नयाँ दललाई नीति बदल्ने जिम्मेवारी दिनुपर्छ र बदल्ने कि नबदल्ने भन्ने निर्णय चाहिँ जनताको हातमा छ, तपाईको हातमा छ। अब मौन अवधिमा म तपाईसँग एउटा मात्रै आग्रह गर्न चाहन्छु। कसैको प्रभाव, भ्रम, डर, पैसा, प्रचार वा हल्लाबाट होइन, आफ्नो अन्तरआत्माबाट निर्णय लिनुहोस्। आफ्नो वरिपरि हेर्नुहोस्। हाम्रो अस्पतालको अवस्था कस्तो छ? हाम्रो सरकारी विद्यालयको गुणस्तर कस्तो छ? युवाहरू किन विदेशिन बाध्य छन्? किसानहरू किन निराश छन्? सार्वजनिक सेवा पाउन किन यति कठिन छ? देशमा इमानदार व्यवसाय गर्न किन यति अप्ठ्यारो भइरहेको छ? यदि तपाईलाई यी सबै प्रश्नहरूले असहज बनाएन र सबै ठिक छ भन्ने लाग्छ भने मेरो तपाईसँग कुनै आग्रह छैन। तर यदि तपाईलाई लाग्छ देशलाई नयाँ सोच, नयाँ ऊर्जा र इमानदार नेतृत्व चाहिएको छ र अब परिवर्तन आवश्यक छ भन्ने लाग्छ भने तपाईँ परिवर्तनको पक्षमा निर्णय लिनुहोस्। पुरानो बाटोले नयाँ गन्तव्यमा पुर्याउँदैन। नयाँ भविष्य बनाउन नयाँ नेतृत्व आवश्यक हुन्छ। यो चुनाव केवल व्यक्तिको होइन, अबको देशको दिशा तय गर्ने चुनाव हो। तपाईले लिने निर्णय केवल आजको लागि मात्र होइन, तपाईको लागि मात्रै पनि होइन, आगामी पुस्ताको भविष्यको लागि पनि हो। म फेरि एकपटक तपाईसँग